प्यारी दादी माँ, चांद से प्यारी दादी माँ, जग से है निराली दादी माँ। उस घर में खुशहाली आए, जिस घर में हो ऐसी दादी माँ। चांद से प्यारी दादी माँ, जग से है निराली दादी माँ। उस घर में खुशहाली छाए, जिस घर में हो ऐसी दादी माँ। वरदान लुटाती हो हम पे, ममता हम पे बरसाती हो। तुमसे है खुशियाँ इस घर में, तुम राज दिलों पे करती हो। ब्राह्मण परिवार को तुमने दी है मातृवत पालना। उस घर में खुशहाली छाए, जिस घर में हो ऐसी दादी माँ। मेरी दादी 104 बरस की, फिर भी बालक है नन्ही। मेरी दादी के जैसी कोई नहीं, बिना इनके हमें कभी रहना नहीं। जैसे है चांद सितारों में, मेरी दादी है 1 करोड़ों में। दादी जी की गोद में मिलती है जन्नत की खुशियाँ, मिलती है जन्नत की खुशियाँ, मिलती है जन्नत की खुशियाँ। चांद से प्यारी दादी माँ, जग से है निराली दादी माँ। उस घर में खुशहाली आए, जिस घर में हो ऐसी दादी माँ। तेरी दृष्टि जो आत्मा पाए, वो भी देवात्मा बन जाए। ना उम्र का पहरा हो तुम पे, हम सब की दुआ ये रंग लाए। सदा हमारे साथ रहो, जैसे दिया संगपातियाँ। उस घर में खुशहाली छाए, जिस घर में हो ऐसी दादी माँ। चांद से प्यारी दादी माँ, जग से है निराली दादी माँ। घर में खुशहाली छाए, जिस घर में हो ऐसी दादी माँ। चांद से प्यारी दादी माँ, जग से है निराली दादी माँ। ला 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 ला।
ओम शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाको भाद्र 9 गते बुधबार 25/8/2021 को मुरली को सार छ मीठे बच्चे शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव भएका के हुन्छन्? सबैका के हुन्छन्? शान्त स्वभाव भएका के हुन्छन्? सबैका धेरै प्रिय लाग्छ। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। फाल्तु बोल्नु भन्दा नबोल्नु राम्रो हो। धेरै बोल्नु, फाल्तु बोल्नु भन्दा नबोल्नु धेरै राम्रो। बाबा भन्नुहुन्छ जति हुन सक्छ शान्तमा रहने गर, शान्त स्वभाव बनाऊ। शान्ति नै हाम्रो स्वधर्म हो। अब हामीले दुनियाँमा पनि शान्तिको स्थापना गर्नु छ, आफू पनि शान्त रहनु छ, सबैलाई शान्ति दिनु छ। त्यही भएर आफ्नो स्वभावलाई शान्त बनाऊ, जो सबैले राम्रो मान्छन्, सबैलाई प्यारो लाग्छ। त्यही भएर धेरै बोल्नु राम्रो होइन भन्नुहुन्छ बाबा। प्रश्न छ, कुन बच्चाहरूलाई सबैले धेरै प्यार गर्छन्? कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सेफ राख्ने साधन के हो? सबैको प्यार पाउनको लागि कस्तो बन्नुपर्छ? कस्तो प्रकारको बच्चाले सबैको प्यार पाउँछ? जसले धेरै प्यारले सेवा गर्छ, रुचिले सेवा गर्छ, हैन? बाबा भन्नुहुन्छ उत्तर छ, जसले सबैलाई धेरै रुचिले प्यारले सेवा गर्छन्। सबैको प्यार पाउनको लागि के गर्नुपर्ने रहेछ? सेवा गर्दा प्यारले रुचिले सेवा गर्छ भने उसलाई सबैले प्यार गर्छन्, हैन? बाबा भन्नुहुन्छ तिनलाई सबैले प्यार गर्छन्। जो बच्चाले धेरै रुचिले प्यारले सेवा गर्छन् तिनलाई सबैले के गर्छन्? प्यार गर्छन्। तिमीलाई कहिल्यै पनि सेवाको अहंकार आउनु हुँदैन। के आउनु हुँदैन? सेवाको अहंकार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ, बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई दिनु छ। त्यो अरूलाई दिनु छ। सबैलाई शिव बाबाको याद गराउनु छ। सबैलाई शिव बाबाको याद गराउनु छ। यस यादको यात्राबाट नै तिमी धेरै सुरक्षित रहन्छौ। हामीलाई सुरक्षित रहनु
कवच के हो त? योग। हामी जति बाबाको यादमा पक्का हुन्छौँ, यादको शक्ति हुन्छ, त हामी धेरै सुरक्षित रहन्छौँ। र जति यादमा रहन्छौ त्यति खुसी पनि हुन्छ। यादले कति फाइदा छ हैन? सुरक्षित पनि रहन्छौँ, खुसी पनि रहन्छ। बाबाको यादले के हुन्छ? खुसी हुन्छ र चाल चलन पनि सुध्रिँदै जान्छ। चाल चलन पनि सुध्रिँदै जान्छ। केले? योगले। योगमा जति योगी बच्चा हुन्छ त्यति शान्त रहन्छ, त्यति उसलाई शान्तमा रहन मन पर्छ। योगीलाई शान्त रहन मन पर्छ। योगी वो है जो शान्त शीतल रहता है भन्छ हैन? शीतल शान्त नै योगी हुन्छ। या योगी नै के हुन्छ? शान्त र शीतल हुन्छ। जो धेरै तातिरहन्छ, घरमा हुन्छ हैन, शान्त रहन सक्दैन भने के बुझ्नु पर्यो? योग ठिक रहन्छ। योग ठिक गरेर योगको शक्ति आएको रहन्छ भन्ने बुझ्नु पर्यो, परेन त? त्यही भएर बाबा भन्नुहुन्छ योगले के हुने रहेछ? हामी सुरक्षित रहन्छौँ, खुसी हुन्छ र चालचलन पनि सुध्रिँदै जान्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सम्झाएर कति समझदार बनाइदिनुहुन्छ। पढाइ पनि सहज छ नि, त्यो हो स्थूल पढाइ र यो हो सूक्ष्म पढाइ। तिमी बच्चाहरूलाई थाहा छ यो पढाइ बाबा सिवाय अरू कसैले पढाउन सक्दैन। बाबा आउनु भएकै हो पवित्र बनाउन र लक्ष्य उद्देश्य सामान्य छ। त्यसैले यस्तो बाबालाई याद गरेर खुसीमा रोमाञ्च खडाउनु पर्छ। यो कुरा पनि बच्चाहरूले जानेका छौ। दिन प्रतिदिन शान्तिमा नै जान्छ हैन? किनकि यो दुनियाँ अशान्ति हुँदै जान्छ र हामीलाई कहाँ जानु छ? शान्तिमा नै जानु छ। शान्ति त सबैलाई धेरै मन पर्छ। ठुला मानिसहरू धेरै बोल्दैनन्। दुनियाँमा पनि ठुला बडा मानिसहरू न धेरै बोल्छन् न चर्को बोल्छन्। चर्को बोल्ने धेरै बोल्ने त खेतालाहरू हलिबसे। ठुला मान्छे धेरै बोल्छन् त बाबा भन्नुहुन्छ तिमी कति ठुला भन्छ? तिमी यस्तो ठुलो त दुनियाँमा कोही पनि छैन। तिमी त मान्छे पनि होइन, देवता बन्ने हो। दुनियाँमा ठुला बडा मान्छे त धेरै बोल्दैन भने तिमी देवता बन्नेवाला धेरै बोल्नु, जोडले बोल्नु, चर्को बोल्नु, त्यो के हो? देवता भयो त? मान्छे पनि भयो त? किनकि मान्छे पनि चर्को बोल्दैन ठुला मान्छे भनेपछि देवता बन्नेवाला कस्तो बोल्नु पर्यो? बाबा भन्छ ठुला मानिसहरू धेरै बोल्दैनन्, न जोडले बोल्छन्। तिमी त धेरै ठुलो मानिस बन्छौ, मानिस पनि होइन। वास्तवमा तिमी त देवता बन्छौ। के भन्छौ? देवता। देवताहरू त धेरै कम बोल्छन्। तिमी पनि देवता बन्ने भएको हुनाले धेरै टकी अर्थात् आवाजमा आएर बोल्ने होइन, आवाजबाट परिवर्तन भएर साइलेन्समा रहने अभ्यास गर। शान्तिमा रहनेहरूलाई बुझिन्छ यिनीहरूको आफैमाथि पुरा अटेन्सन छ, किनभने तिमीलाई अब शान्ति धाममा जानु छ। त्यसैले तिम्रो बोली पनि शान्त मधुर हुनुपर्छ। बिस्तारै बोल्दै बोल्दै शान्ति धाममा जानु छ। शान्तिमा जानियो बिस्तारै बिस्तारै बोल्दै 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 नबोल्नेमा जाने हो कि होइन? भने बोल्दै नबोल्नेमा जानु छ भने बोलीलाई कम गर्नु पर्यो नि, स्लो गर्नु पर्यो, थोरै गर्नु पर्यो, अनि शान्तमा रहन पर्यो। तिमी धेरै शान्तिमा रहने अभ्यास गर्यो भने अरूले देखेर पनि यिनीहरू पनि हराएका छन्, यिनीहरू पनि कसैको यादमा हराएका छन्, आनन्द मस्तमा छन्, उनीहरूलाई पनि एउटा अलौकिक अनुभव हुन्छ।
अब हामी नै पतार पतर पतर मान्छे एउटा कुरा धेरै बोलेको के अनुभव हुन्छ त अरूलाई? अब त ज्ञान सुनाउने समय पनि हराइसक्यो, कार्यक्रम गर्ने समय हराइसक्यो, चिठी पत्र बाँडेर मान्छे बोलाएर ज्ञान सुन्ने समय हराइसक्यो। अब केले सेवा गर्ने हो त? अब त शान्त स्वभावले, योगले, मनसाले सेवा गर्ने भने जति शान्तिमा रहन्छौँ त्यति हामीले अरूलाई शान्तिको दान दिन्छौँ, मनसा सेवा हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ थोरै बोल्दै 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 कहाँ जानु छ? शान्तिधाममा जानु छ। जति तिमी शान्तिमा रहन्छौ त्यति बाहिर के फैलाउँछौ? शान्ति फैलाउँछौ। तिमी धेरै शान्तिमा रहनुपर्छ। चर्को आवाजमा कुरा गर्नु राम्रो लाग्दैन। क्रोध पनि राम्रो होइन। राम्रो हो क्रोध? बाबा भन्छ यो राम्रो होइन, क्रोध राम्रो होइन। प्यारा बच्चाहरू क्रोध गर्नु हुँदैन। बाबाले कहिले क्रोध गर, कहिले काहीँ आफूलाई मन नपरेको कुरा आयो भने रिसाउ भन्नुभएको छ? वास्तै नगर। क्रोध गरेर आफू विक्रम बनाएर भएको ज्ञान शक्तिलाई पनि जलाउनु भन्दा कुनै कुरा मन परेन वास्तै नगर, लिँदै नल्याउ। अनि किन रिस उठ्छ? त्यही भएर बाबा भन्नुहुन्छ तिमी प्यारा बच्चाहरू क्रोध गर्नु राम्रो होइन, होइन? तिमीमा यो क्रोध विकार हुनु हुँदैन। क्रोध पनि विकार हो नि, त्यही भएर कुनै विकार हुनु हुँदैन। हेर्नु छ मैले कसैसँग लडाईँ झगडा त गर्दिन। बाबाले सम्झाउनु भएको छ हेयर नो इभिल, सी नो इभिल, टक नो इभिल। जुन कुरा तिमीलाई मन पर्दैन ती नराम्रा कुराबाट तिमी किनारा लाग्नु पर्छ अनि दुवैको मुख बन्द हुन्छ। सबै कुरामा दैवी गुण धारण गर्नु छ। कसैले चर्को आवाजमा कुरा गरे भने तिमी भन शान्त। तिमी शान्त रौ, शान्ति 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 भन न। बोली कम हुन्छ नि, झन् आफै बोल्न थाल्यो भने के हुन्छ? एउटा यति छुसके बोल्यो त झन् चर्को आफू बोल्यो, चर्को बोलेर जित्छु भने बोल्यो भने त्यो वातावरण कस्तो हुन्छ? होइन, कोही चर्को बोलिहाल्यो भने हामीले के ध्यान दिनुपर्ने रहेछ? शान्ति शान्ति सुस्तरी बोलौँ न भने कति राम्रो। उनीलाई त्यही भयो नि पुग्छ के अरे, नहुनलाई त जति गरे नि हुँदैन। त्यही भएर टाउको नदुखाउनु, होइन? अति बाबाले बोल्यो टाउको नदुखाउनु। तर शान्ति शान्ति, आफू शान्त रह, उसलाई नि शान्ति सकेसम्म शान्ति। चर्को आवाज नगरौँ, शान्तिमा रहौँ। तिमीलाई थाहा छ हामीले शान्ति स्थापना गरिरहेका छौँ अनि हामी चर्को चर्को बोल्छौँ, हामी नै क्रोध गर्छौँ भने हेर्नु त कसरी जित्ने होला क्रोधलाई? चिन्ता छ, रिस उठिहाल्छ अनि त्यहाँ क्रोध आइहाल्छ। बाबाले क्रोध नगर, यो भूत हो, यो विकार हो भन्नुहुन्छ। अनि यो ममा छ, अब यसलाई मैले निकाल्नु छ भने चिन्ता छ, चिन्ता छ भने के गर्नु पर्यो? त्यसलाई घटाउँदै जानु पर्यो। बाबा भन्नुहुन्छ चर्को आवाज नगर, तिमीले शान्ति स्थापना गरिरहेको छौ। सत्यमा शान्ति हुन्छ, मूलवतनमा त छ नै शान्ति। तिमीलाई थाहा छ अब शान्तिको दुनियाँ आउँदैछ। अब मूलवतनमा त शरीरै छैन, शरीर नै नभएपछि फेरि बोल्ने पनि कसरी? त्यही भएर नबोल्ने अभ्यास अहिलेदेखि गर्नु पर्यो। बाबाले बच्चाहरूलाई श्रीमत त धेरै राम्रो दिनुहुन्छ, सम्झाउनुहुन्छ। मिठे बच्चे अब तिमीहरू आफ्नो घर जानुपर्छ। टकीबाट मुभी अर्थात् इसारामा आउनुपर्छ, फेरि साइलेन्समा जानुपर्छ। जो मिले पनि यही सन्देश दिनुपर्छ, तिमीहरू जति साइलेन्समा रहन्छौ त्यति उनीहरूले सम्झन्छन् यिनीहरू कुनै धुनमा छन्, होइन? भगवानको यादमा कुनै मस्तीमा छन्। शान्त रहने स्वभाव धेरै राम्रो हो र धेरै प्यारो लाग्छ। फाल्तु बोल्नु भन्दा नबोल्नु धेरै राम्रो। तिमी सच्चा सच्चा पैगम्बर हौ। तिम्रो सबैमाथि मेहर अर्थात् कृपा हुनुपर्छ। कृपा गर्ने बच्चाहरू धेरै शान्तिसँग बाबाको यादमा रहन्छन्। केवल सन्देश दिनु छ, बेहदका बाबालाई याद गर्यौ भने बेहदको सुख मिल्छ।
लौकिक पितासँग धेरै धन छ भने धेरै मिल्छ नि छोराछोरीलाई। अब पितासितै छैन भने छोराछोरीले के पाउँछन् त? पितासित छ भने धेरै वर्ष छोराछोरीलाई मिल्छ। त्यो बेहदको बाबासँग त छ विश्वको बादशाही, जसबाट हरेक 5000 वर्षपछि तिमीहरूलाई विश्वको बादशाही मिल्छ। तिमी बच्चाहरूले सबैलाई धेरै रुचिसँग सेवा गर्नुपर्छ। हरेक बच्चा सेवाको लायक बन्नुपर्छ। यो होइन कि म त जान्दिनँ, मलाई त आउँदैन भन्दा भन्दै समय सिद्धिसक्यो। सिद्धिसक्यो के आउँछ? त्यही भएर सेवाको लायक, जस्तो बडी दादी बिमार हुँदा बिरामी हुँदा पनि, दादी हजुर बिरामी हुनुहुन्छ, मुरली पढ्न सक्नुहुन्न, आज मुरली पढ्न नजानु भन्नुहुन्थ्यो अरे के मुन्नी दिदीले। त दादी के भन्नुहुन्थ्यो? बाबाले यो मुरली चलाउने, बाबाको गद्दी हो, मैले होइन। मुरली बाबाको, मेरो मुख हो, मुखद्वारा मुरली चलाउने बाबाले हो। त्यो बिरामी अवस्थामा पनि दादी गद्दीमा गएर मुरली कसरी चलाउनुहुन्थ्यो होइन। अनि हामी यतिकै भने टाउको दुख्या, क्लासमा भर्न सक्दैन, मुरली पढ्नै सक्दैन, कठै भएर अवस्था होइन। दादीको अवस्था, हाम्रो अवस्था सम्बन्धित अब हामी समानै भन्छौँ। मुरलीसित कति प्यार, टाउको दुख्यो, पेट दुख्यो, बिरामी भयो, जे भयो, आखिर त्यो शरीरलाई नि के चाहिन्छ, कसरी हुन्छ भने खुवाउन त पर्छ नि। अनि त्यो आत्मा झन् कमजोर हुन्छ नि त नखाएपछि, नगरेपछि। र एउटा कुरा। दोस्रो कुरो, गराउने को हो? बाबाले हो भनेर त्यो बिरामी अवस्थामा पनि अब पछि लास्टमा दादीको हात कामेर मुरली पनि यस्तो हुन्थ्यो कि त्यस्तो हुँदाखेरि पनि दादीले मुरली पढ्न छोड्नु भएन। पुरानो त हजुरहरू सबैले देख्नुभयो होला होइन। दादी अहिले टाइममा आएछ, अरूले मुरली पढ्दा पनि त्यो दादी गएर होइन त्यो मुरली कहाँबाट कहाँसम्म पुग्या, त्यसपछि दादीले मुरली सुनाउने। मुरली भनेको त्यति प्यार दादीको, एकदम समाएर आफ्नो भित्र धारण गरेर अनि सुनाउने। कति मिठो बाबाको मुरली होइन। त्यही भएर मुरलीसित हाम्रो कति प्यार हुनुपर्छ, रुचिसँग सेवा गर्नुपर्छ। त बाबा भन्नुहुन्छ हरेक बच्चा सेवाको लायक बन्नुपर्छ। जसले अरूको प्यारसँग सेवा गर्छ तिनलाई सबैले प्यार गर्छन्। कहिल्यै पनि सेवाको अहङ्कार आउनु हुँदैन। तिमीलाई बाबाद्वारा ज्ञानको कस्तुरी मिलेको छ, त्यो अरूलाई दिनु छ। एक अर्कालाई याद गराइराख। शिव बाबाको याद छ, यसमा खुसी पनि हुन्छ। याद गराउनेलाई धन्यवाद पनि दिनुपर्छ। यादको यात्राद्वारा तिमी धेरै सुरक्षित रहन्छौ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ र चालचलन पनि के हुन्छ? सुध्रिँदै जान्छ। तिमीले आफ्नो चरित्र अवश्य पनि सुधार्नु पर्छ। हरेकले आफ्नो दिलसँग सोध, मेरो स्वभाव धेरै मिठो छ। क्वेसन अरूसित सोध्ने होइन, आफूले आफैसँग सोध, मेरो स्वभावमा त के भयो? हिँड्ने, बोल्ने, खाने, उठ्ने, बस्ने, बोल्नेको तरिका, व्यवहार सबै कुरा आयो नि। चरित्र, स्वभाव, चरित्र माने स्वभाव, स्वभाव माने चरित्र, चरित्रमा सबै कुरा आयो। त मेरो स्वभाव धेरै मिठो छ। कहिल्यै कसैलाई नाराज त पार्दिन। यस्तो वातावरण कहिल्यै नहोस् जसबाट कोही नाराज होस्। यस्तो कोसिस गर्नुपर्छ किनकि तिमी बच्चाहरू धेरै उच्च सेवामा छौ। तिमीले यो सारा विश्व रङ्गमञ्चलाई प्रकाश दिनु छ। तिमीहरू धरतीका चैतन्य सितारा हो भनिन्छ पनि नक्षत्र देवताय नमः भन्छ भन्दैन? त्यो नक्षत्र देवताय नमः भनेको को हो त? तिमीहरू हो नक्षत्र देवता होइन। ती ताराहरू त कुनै देवता होइनन्। तिमी त तिनीहरू भन्दा पनि धेरै महान छौ किनकि तिमीले सारा विश्वलाई प्रकाशित गर्छौ। तिमी देवता बन्नेवाला हौ। जसरी माथि ताराहरूको रिमझिम छ, कुनै तारा धेरै चम्किन्छन्, कुनै थोरै चम्किन्छन्, कुनै चन्द्रमाको नजिक हुन्छन्, कुनै अलि
टाढा हुन्छ। तिमी बच्चाहरू पनि योग बलबाट सम्पूर्ण पवित्र बन्छौ, तब चम्किन्छौ। कोही थोरै चम्किने कारण के रहेछ? योग बल कम भएको। जब योग बल धेरै हुन्छ त त्यो आत्मरूपी तारामा के आउँछ? चमक आउँछ, हैन? अनि नजिक नजिक पनि हुन्छ। अहिले तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ। त्यसैले कति खुसी हुनुपर्छ, कति खुसी हुनुपर्छ? धेरै खुसी हुनुपर्छ। भित्र खुसीको उमङ्ग हुनुपर्छ। यो तिम्रो जन्म हीरा जस्तो भनी गायन गरिएको छ। त्यो हीरा जस्तो अमूल्य जन्म, अनमोल जन्म कसको हो त? हामी बच्चाहरूको। तिमी ब्राह्मणहरू नलेज पुल बन्छौ। त्यसैले तिमीलाई नलेजको कति खुसी छ। यी देवताहरू भन्दा पनि तिमी श्रेष्ठ हौ। त्यसैले तिम्रो चेहरा सदा खुसीले प्रसन्न रहिरहोस्। बाबाले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ। बाबाले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ। के आशीर्वाद दिनुहुन्छ? मीठे बच्चे, मीठे बच्चे सदा शान्त भव। बाबा आशीर्वाद दिने, सदा शान्त भव, चिरञ्जीवी भव, अर्थात् धेरै जन्म बाँच। चिरञ्जीवी भने धेरै जन्म बाँच, हैन? धेरै समयसम्म बाँच। आशीर्वाद त बाबाबाट मिल्छ, तैपनि हरेकले आफ्नो पुरुषार्थ गर्नुपर्छ। यो होइन कि आशीर्वाद मिलेर भइहाल्यो, जस्तो शास्त्रहरूमा देखाउँछ नि। अब तपस्या गरेपछि अब राक्षसैले तपस्या गरे पनि अब भगवानले त आफ्नो कर्तव्य तपस्याको मेहनतको फल त दिनु पर्यो। तपस्या गरे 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 अब मेहनत गर्यो बिचारा भनेर भगवान गए वरदान दिन। त के वरदान, के चाहिए तिमीलाई? के चाहिएर यति मेहनत गरेका हो, तपस्या गरेका हो? माग, तिम्रो तपस्याले म प्रसन्न भए भनेर भन्नुहुन्छ, भनेको देखाउँछ नि। अनि उनले के माग्छन्? तपस्या गरेर वरदान माग्छन् नि। अब वरदान त माग्छन्, अब यस्तो वरदान माग्छन् कि अब भगवानले त दिनु पर्यो। तर त्यो वरदान मागेपछि त्यो वरदानको दुरुपयोग गर्यो भने के हुन्छ? सत्यानाश हुन्छ, हो कि? सबै शास्त्रमा भएकै त देखाएको छ, हैन? जस्तो कि अब होलिकाले वरदान पाएको थियो ब्रह्माजीको तपस्या गरेर नमर्ने वरदान, आगोले जलेर पनि नमर्ने वरदान पाएको थियो। तर वरदानको दुरुपयोग गरेपछि के भयो? ऊ जलेर मर्यो। भगवानले जो सच्चा दिलले भगवानको तपस्या गर्ने बाँच्यो, हैन? त्यस्तै हिरण्यकश्यपले वरदान मागेको थियो, हैन? न जल न थल न भित्र न बाहिर, न दिन न रात, म कहिले पनि मर्नै नपरोस् भनेर मागे। भगवानले वरदान दिनुभयो तथास्तु भनेर। तर दुरुपयोग गरेपछि के भयो? न दिन न रात, न भित्र न बाहिर, न दिन के अरे न जल न थल, ढोकाको ठेला बसेर मारे, हैन? जे छ नि त। आखिर भगवानकै हातबाट उसलाई मर्नु पर्यो। भगवानबाटै उसले वरदान पायो, तर भगवानकै हातबाट मर्नु पर्यो भने देखाएको छ नि। यो सबै उदाहरण कहिलेको हो त भन्दा अहिलेको हो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, बाबाले वरदान दिनुहुन्छ, हैन? के वरदान दिनुहुन्छ? चिरञ्जीवी भव। त वरदान त मिल्छ, तर वरदान पायो भने मक्ख परेर बसेर त भएन, मेहनत त गर्नुपर्छ। म चिरञ्जीवी कसरी बनौँ? बाबालाई याद गरेर तिमी चिरञ्जीवी बनिरहेका छौ। यो आशीर्वाद बाबाले दिनुहुन्छ। ब्राह्मणहरूले पनि भन्छन् आयुष्मान भव। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू सदा बाँचिराख, नमर, बाबाको हात नछोड, छोडेपछि त मर्यो, हैन? त के गर? बाँचिराख। यो बाबाको वरदान छ, आशीर्वाद छ, हैन? तिमीलाई आधा कल्पको लागि कालले खाँदैन, यस्तो वरदान दिनुहुन्छ बाबा। सतयुगमा मर्ने नामै हुँदैन। यहाँ त मनुष्य मर्नदेखि डराउँछन् नि। तिमीले त पुरुषार्थ गरिरहेछौ यहाँबाट मर्नको लागि, यो दुनियाँबाट मर्नको लागि, सदा बाँच्नको लागि। तिमीले जानेका छौ
बाबालाई याद गर्दै गर्दै मैले यो शरीर छोडेर आफ्नो बाबाको पासमा जान्छु अनि फेरि स्वर्ग निवासी बन्छु। अहिले तिमी परम प्रिय बाबाको बच्चा बनेका छौ, त्यसैले तिमी पनि बाबा जस्तै धेरै प्यारो बन्नुपर्छ। बाबाले पत्रमा पनि लेख्नुहुन्छ नि, मिठा प्यारा सिकिलजे बच्चाहरू। हेर्नु त कति प्यारले बाबा, मिठा प्यारा सिकिलजे बच्चाहरू। बाबा धेरै मिठो हुनुहुन्छ नि, त बच्चाहरूलाई पनि मिठोसित पढाउनुहुन्छ। बाबा कस्तो हुनुहुन्छ? बाबा धेरै मिठो हुनुहुन्छ नि, यथार्थमा अनुभव गर्छौ बाबा कति मिठो हो, कति प्यारो हुनुहुन्छ। अनुभव हुन्छ, गर्छौ? बाबा सोध्नुहुन्छ। हामी पनि त्यस्तै बन्नु छ।
कस्तो बन्नु छ? बाबा जस्तो बन्नु छ। यो कुरा पनि तिमीले जान्दछौ, हामी कति मिठो र प्यारो थियौं। हामी नै पूज्यबाट पुजारी बन्यौं, फेरि स्वयंलाई पुजिरह्यौं। यी पनि बुझ्नुपर्ने अनौठा कुरा हुन्। तिमी बच्चाहरूले जानेका छौ, आधा कल्पका सबै दुःख हटाउने बाबा अहिले आउनु भएको छ। भन्दछन् हर हर महादेव, तर उहाँ महादेव त हुनुहुन्न। बाबा के हुनुहुन्छ? महादेव हुनुहुन्छ र? हुनुहुन्न। दुःख त बाबाले नै हटाउनुहुन्छ। दुःख हटाएर सुख दिनेवाला त बाबा नै हुनुहुन्छ। आधा कल्प तिमीले धेरै दुःख देखेका छौ। 5 विकारको बिमारी धेरै बढेको छ। यस बिमारीले हामीलाई धेरै दुखी बनाएको छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो जुन कर्मको खाता छ त्यसलाई अब ठिक पार। यो दुख भएको केले हैन? अब मान्नुहोस्, मैले त भनौँ न अहिले त म ठिक छु, तर मेरा छोराछोरी बदमास निक्ले, त्यो पनि मेरै कर्मको खाता हो कि होइन? म राम्रो अहिले यो जन्ममा म राम्रो भए पनि मेरा छोराछोरी मूर्ख निस्क्यो भने त्यो पनि मेरो कुनै जन्ममा त्यसले त्यस्तै कर्म भएको थियो। अहिले आएर हिसाब किताबको खातालाई चुक्तो गर्न आए। कसैका छोराछोरी ठिक, आमाबाबु ठिक, आमाबाबु ठिक, छोराछोरी पनि ठिक, फेरि छोराछोरी सबै राम्रो खोजी खोजी बिहा गरेर ल्याए, बुहारी राम्रै हो ल्याउँदा ल्याउँदा बिग्रिन्छ। त्यो पनि हिसाब किताब होइन त? त्यो पनि कुन जन्मको त्यो हिसाब किताब थियो र त्यहाँ जोड्नु, हिसाब किताब जोड्न आयो, चुक्ता गर्न आयो, नत्र किन आउँथ्यो र मसित? त्यस्तो छ। त्यही भएर अब बाबा भन्नुहुन्छ, आफ्नो खातालाई अब ठिक पार। व्यापारीहरूले पनि त 12 महिनाको खाता राख्छन् नि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले हेर सारा सृष्टिमा कति किचडा छ। किचडै किचडा, फोरै फोर, यो नर्क हो। त्यसैले अब बाबा आउनु भएको छ स्वर्ग बनाउन। बाबा धेरै प्रेमसँग आउनुहुन्छ। म बच्चाहरूको सेवामा आउनुपर्छ भन्नुहुन्छ बाबा। म कल्प कल्प प्यारा बच्चाहरूको सेवामा उपस्थित हुन्छु। बाबा स्वयं आउनुहुन्छ। तब बच्चाहरूले सम्झन्छन्, बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ। यहाँ बसेर सबैको सेवा हुन्छ। सारा सृष्टिको कल्याणकर्ता त एक बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ, सारा दुनियाँका जति पनि आत्माहरू छन् सबैलाई वर्षा दिन म आउँछु। बेहदका बाबाको नजर दुनियाँका आत्माहरू तर्फ जान्छ। कहाँ जान्छ बाबाको नजर? दुनियाँका आत्माहरू तर्फ जान्छ। बस्न त यहाँ बस्नु भएको छ, तर नजर सारा विश्वमाथि जान्छ। बाबा अगाडि हुनुहुन्छ, स्टेजमा हुनुहुन्छ, तर बाबाको नजर कहाँ जान्छ? सारा विश्वको आत्माहरूमा जान्छ। कहाँ कसले दुःख पाइरहेछ, कहाँ कसले के गरिरहेको छ, कहाँ कसले भगवानको ध्यान आराधना घन्टी बजाएको छ, भक्ति गरेको छ, कहाँ कसले पाप गरिरहेको छ, त्यो सबै बाबाले देख्नुहुन्छ हैन? सारा विश्वमा नजर जान्छ बाबाको। त बाबा विश्वलाई नै निहाल गर्नुपर्छ नि। बाबालाई ड्रामा प्लान अनुसार कल्प पहिला जस्तै सारा विश्वका आत्माहरू निहाल हुनेछन्। बाबाले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ। नजर त जान्छ नि। सङ्गम युगमा नै बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। उहाँको तुलनामा कसैले पनि यस्तो सेवा गर्न सक्दैन। बाबाले जस्तो सेवा कसैले गर्न सक्छ होला त? सक्दैन। उहाँको हो बेहदको सेवा। तिमी बच्चाहरूले पनि उहाँको जस्तो सेवा गरेपछि नै बाबाको प्रत्यक्षता गर्न सक्छौ। सेवा गर्नेहरूलाई फल पनि धेरै ठुलो मिल्छ। बच्चाहरूलाई नसा हुनुपर्छ, नसा चढ्छ। हामीले श्रीमत अनुसार सारा विश्वका मानिसहरूलाई सुख दिन्छौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब ज्ञान रत्नहरूबाट आफ्नो झोली खुब भर।
जति भर्न चाहन्छौ भर, अहिले नै भर। अब भोलि त भर्छु भनेर पनि पाइनेवाला छैन। अब हेर्नु, कतिले हामी ज्ञान सुन्न आउँछौँ, कोर्स गर्न आउँछौँ, भो नाला बन्द भयो भन्ने बेला आयो। अब पहिला आउनुहोस् आउनुहोस् ज्ञान सुन्न फुर्सद छैन भन्नेलाई अब आउँछु भन्दा हामीले नाउ भन्नुपर्ने अवस्था आयो कि आएन? यो बाबाले पहिल्यै भन्नुभएको थियो, अब त्यो प्र्याक्टिकल भइसक्यो। त्यही भएर जति भर्नी हो अहिले भर, समय खेर नफाल, बाबाको यादमा समय लगाऊ। जसले राम्ररी धारणा गर्छन् उनीहरूले फेरि अरूलाई पनि अवश्य राम्रो सेवा गर्छन्। अब समय खेर फाल्दैन। प्यारा बच्चाहरू, कति प्यारले बाबा घरे मिठे बच्चे भने प्यारा बच्चा, मेरा बच्चा, प्यारा बच्चाहरू पुरुषार्थ गरेर अब अन्तर्मुखी बन्नु छ। अन्तर आत्मा भनिन्छ नि, मेरो अन्तर आत्माले स्वीकार गर्छ भन्छ नि, के हो? अन्तर्मुखी बन। अन्तरात्मा, आत्मा त अन्तर होइन, त्यहाँ अन्तर्मुखी सदा सुखी भनिन्छ। यो निश्चय गर्नुपर्छ। हामी आत्माहरूलाई बाबाले सम्झाइरहनु भएको छ। आत्मा अभिमानी हुनु नै सच्चा अन्तर्मुखी हुनु हो। अन्तर्मुखी अर्थात् भित्र जुन आत्मा छ त्यसले सबै कुरा बाबाको नै सुन्नुपर्छ। अन्तर्मुखी भने के हो? अन्तर्मुखी अर्थात् अन्तर भित्र जो आत्मा छ त्यो आत्माले कसो कुरा सुन्ने हो? बाबाको नै कुरा सुन्नुपर्छ। बाबाले प्यारसँग बारम्बार सम्झाउनुहुन्छ। माता पिता अनि जति पनि अनन्य भाइ बहिनीहरू छन् जसले राम्रो सेवा गर्छन् उनीहरूबाट सिक्दै जाऊ। बडोबाट सिक, बाबाबाट सिक, माता पिताबाट सिक। बडो अनन्य भनेको बडो महारथीबाट सिक्दै जाऊ। भित्र यो निश्चय गर, हामीले फाल्तु कुरामा अब समय गुमाउनु छैन। शरीर निर्वाह पनि गर्नु छ, आफ्नो रचनालाई पनि हेर्नु छ। केवल ममत्व राख्नु हुँदैन। ममत्व राख्नाले तिमीलाई नै नोक्सान हुन्छ। ममत्व त अब एक बाबासँग राख। यहाँ तिमी बाबाको सम्मुख छौ, आत्माहरू परमात्माका सम्मुख छौ, किनकि यहाँ स्वयं बाबाले आत्माहरूलाई पढाउनुहुन्छ। यी सबै कुरा तिमी बच्चाहरूको मनमा मन्थन हुनुपर्छ। स्टुडेन्टहरूको बुद्धिमा सारा दिन पढाइ नै रहन्छ नि। तिम्रो बुद्धिमा सारा दिन के हुनु पर्यो? पढाइ। यो रुहानी पढाइ। राम्रा स्टुडेन्ट ती हुन् जो सदैव एकान्तमा गएर पढ्छन्। स्टुडेन्ट आपसमा भेट्दा पढाइकै वार्तालाप गर्छन्। यहाँ बेहदको पढाइमा त अझै खुसीसँग लाग्नुपर्छ। तिमी बच्चाहरू अहिले बाबाको सहयोगी बन्छौ। यादमा रहनु नै मद्दत गर्नु हो, किनकि यादको अर्थात् शान्तिको यात्रा। त्यसैले भनिन्छ हरेकले आफ्नो घरलाई स्वर्ग बनाऊ। घरलाई कस्तो बनाऊ? स्वर्ग बनाऊ। म त देवता बन्दैछु भने घर चाहिँ फोहोर मैला अपसेट यहाँहरूको होइन, त्यही भएर घर पनि चिटिक्क सर सफाइ आनन्द भित्र मङ्ग बसाउने कुरा पाकोस् होइन। मङ्ग गनाउने कुरा पाक्यो भने स्वर्ग हुन्छ। मङ्ग गनायो भने के हुन्छ? त्यही भएर हरेक आफू देवता बन्ने पुरुषार्थ गर र आफ्नो घरलाई स्वर्ग बनाऊ। हरेकको बुद्धिमा बाबा र बादशाही छ। अल्फलाई याद गर्यो भने बादशाही मिल्छ। अरू केही गर्नु पर्दैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने राजै तिम्रो। हेर्नु त बाबा के भन्नुहुन्छ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने सधैँको राजै तिम्रो। तिमी बच्चाहरूले सबैलाई यही सन्देश दिइराख। बाबालाई याद गर्यो भने स्वर्गको बादशाही मिल्छ। अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार और गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते। शुक्रिया बाबा, थ्याङ्क यू बाबा।
नमस्ते दादी, नमस्ते दादी, गुड मर्निङ दादी, प्रिया दादी। सुन्नुभयो? दादीले बाबा साकार बाबा जब हुनुहुन्थ्यो त विदेशमा सेवा सुरु भएको थिएन। सारा विदेशमा सेवा सुरु गर्ने निमित्त बाबाले दादीलाई बनाउनु भयो होइन। दादी बाबा गुप्त रूपमा ब्याकबोन र प्रत्यक्ष रूपमा दादी। त दादीको माध्यमले सारा देश विदेशमा के भयो? सेवाको भयो होइन। दादी नम्बर 1 आत्मा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाको यादमा आफ्नो समय के गर्नु छ? बाबाको यादमा आफ्नो समय सफल गर्नु छ, बर्बाद गर्नु छैन, आबाद गर्नु छ। यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु हुँदैन। यो समय फेरि भोलि गएर मिल्छ? भोलि ज्ञान सुन्छु, बुझ्छु, सेवा गर्छु, अझै धेरै पढाइ गर्छु, धेरै योग गर्छु भनेर त्यो समय मिल्नेवाला छैन होइन। त्यही भएर यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु हुँदैन। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् आत्मा अभिमानी रहनु छ। के रहनु छ? पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् आत्मा अभिमानी रहनु छ। दोस्रो नम्बर, अहिले हामी देवताहरू भन्दा पनि श्रेष्ठ, देवताहरू भन्दा पनि श्रेष्ठ को होला ल भन्नुहोस् त? ब्राह्मण। देवता भन्दा पनि श्रेष्ठ को हो त? हामी ब्राह्मण हौं। अहिले हामी देवताहरू भन्दा पनि श्रेष्ठ ब्राह्मण हौं। अहिले बाबाद्वारा अविनाशी ज्ञान रत्नको चिट्ठा मिलेको छ। के मिलेको छ? चिट्ठा मिलेको छ। नलेज फूल बनेका छौ, नलेज फूल बनेका छौ। त्यसैले चेहरा सदा के रहोस्? मुर्झाइरहोस्, यममा परिरहोस् हो। कस्तो? चेहरा सदा खुसीमा चम्किरहोस्। चिट्टा मिलेको छ। कसैले थोरै पैसा राखेर धेरै चिट्टा मिल्यो कति खुसी हुन्छ? तिमीलाई भगवानबाट यत्रो प्यार पाल्न ज्ञानको होइन चिट्टा मिलेको छ। चिट्ठा सत्यको बादशाही देवता बन्दैछौ। ब्राह्मण देवता भन्दा नि उच्च, अहिले त ब्राह्मण बनेका छौ होइन त। कति ज्ञान दिनुभएको छ बाबाले। त्यही भएर तिम्रो चेहरा कस्तो हुनुपर्छ? खुसीमा चम्किरहोस्, भित्र खुसीको उमङ्ग रहिरहोस्। भित्र खुसीको उमङ्ग रहिरहोस्। वरदान, आजको वरदान छ साकार र निराकार बाबाको साथद्वारा हर संकल्पमा विजयी बन्ने सफलता मूर्त भव। साकार र निराकार बाबाको साथद्वारा हर संकल्पमा विजयी बन्ने सफलता मूर्त भव। विस्तारमा, जसरी निराकार आत्मा र
साकार शरीर, निराकार आत्मा र साकार शरीर दुवैको सम्बन्धबाट हर कार्य गर्न सक्छौं। आत्माले मात्रै पनि बिना शरीरको केही गर्न सक्दैन। और बिना आत्माको शरीर मुडो के गर्छ? केही गर्न सक्दैन। दुवैको सम्बन्धबाट के हुन्छ? हर कार्य गर्न सकिन्छ। त्यसै गरी निराकार र साकार बाबा, निराकार बाबा को हो? शिव बाबा। साकार बाबा ब्रह्मा बाबा। तो निराकार र साकार बाबा दुवैलाई सामान्य राखेर हर कर्म वा संकल्प गर्यौ भने, हर कर्म वा संकल्प गर्यौ भने सफलता मूर्त बन्छौ। चाहे संकल्प गर, चाहे कर्म गर, कसलाई अगाडि राख? सामान्य कसलाई राख? बाबा, बाप दादा दुवैलाई राख। त के बन्छौ? सफलता मूर्त बन्छौ। किनकि जब बाप दादा सम्मुख हुनुहुन्छ, अवश्य पनि वहाँबाट भेरिफाई गराएर निश्चय र निर्भयताबाट गर्नेछौ। एक्लै गरेको हुन्छ कि हुँदैन? सहयोगी होइन, धर्मर हुन्छ। बाप दादालाई भेरिफाई गराएर, बाप दादालाई देखाएर, बाप दादाले ओके गरेर गरेको चिजमा के हुन्छ? कोही भय नै हुँदैन। निर्भयताबाट गर्नेछौ। यसबाट समय र संकल्पको के हुन्छ? बचत हुन्छ। हैन, मैले ठिक गरेँ कि गरिनँ भनेर सोच्नु नि परेन। हैन, समय लगाउनु नि परेन। बाबाले भेरिफाई गराएको, बाबाको अगाडि गरेको भनेपछि फटाफट भइहाल्नु भयो। हैन, त्यही भएर समय र संकल्पको बचत हुन्छ। केही पनि व्यर्थ जाँदैन। हर कर्म स्वतः सफल हुन्छ। हाम्रो हर समय, हर संकल्प, हर कर्म के हुने भयो? स्वतः सफल हुन्छ। फेरि सुन्नु, जसरी निराकार आत्मा र साकार शरीर दुवैको सम्बन्धबाट हर कार्य गर्न सक्छौ, त्यसै गरी निराकार र साकार बाबा दुवैलाई सामान्य राखेर हर कर्म वा संकल्प गर्यौ भने सफलता मूर्त बन्छौ। किनकि जब बाप दादा सम्मुख हुनुहुन्छ, अवश्य पनि वहाँबाट भेरिफाई गराएर निश्चय र निर्भयताबाट गर्नेछौ। यसबाट समय र संकल्पको बचत हुन्छ। केही पनि व्यर्थ जाँदैन। हर कर्म स्वतः सफल हुन्छ। स्लोगन छ, रूहानी स्नेह र सम्पत्ति भन्दा पनि अधिक मूल्यवान के होला? के भन्नु बाबा? के भन्नु? मूल्यवान के हो? रूहानी स्नेह र सम्पत्ति भन्दा पनि अधिक, रूहानी स्नेह सम्पत्ति भन्दा पनि अधिक मूल्यवान छ। त्यसैले के भन? स्नेहको सागर भन। रूहानी स्नेह सम्पत्ति भन्दा पनि अधिक मूल्यवान हो अरे।
तपाईको पासमा करोडौं सम्पत्ति छ, घरमा के करोडौं सम्पत्ति छ, ब्याङ्कमा 2-4 किलो के अरे सुन छ, घरमा लकरमा, ब्याङ्कमा 2-4 करोड पैसा छ, तर घरमा श्रीमातीको स्नेह प्यार छैन भने त सम्पत्ति के काम? घरमा परिवारमा प्यार छैन भने त सम्पत्ति के काम? सम्पत्ति भन्दा पनि मूल्यवान के रहेछ त? स्नेह। स्नेह पनि के? शारीरिक स्नेह, दैहिक स्नेह भयो भने त झन् खाडलमा हाल्छ, झन् रसातलमा पुर्याउँछ, नरकमा पुर्याउँछ। कुन स्नेह? रुहानी स्नेह, आत्मिक प्यार, आत्मिक स्नेह, पवित्र प्यारले के गर्छ? उडाउँछ। त्यही भएर स्नेहको सागर बन। कोही कोहीले भन्छन् ओम शान्ति त कति मिठो राम्रो रहेछ भन्छ। बाबाले झन् सबैलाई प्रेम गर, प्यार गर, आत्मालाई प्यार गर, आत्मिक स्नेह, सबैको कल्याण, सबै प्रति कल्याणको भावना राख। 2-4 परिवारमा फस्ने हैन, त्यो मोहमा फस्ने, जालमा फस्ने होइन। उड्ता पंछी बन, सबलाई प्यार गर, सबैलाई प्रेम गर, किनकि यो प्रेम, यो पवित्र प्रेम, यो आत्मिक प्रेम सम्पत्ति भन्दा पनि कई गुणा के छ? मूल्यवान छ। त्यसैले मास्टर स्नेहको सागर बन। के बन? मास्टर स्नेहको सागर बन। आजको मुरलीको सार, मिठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। फाल्तु बोल्नु भन्दा नबोल्नु राम्रो। प्रश्न, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सेफ राख्ने साधन के हो? जसले सबैलाई धेरै रुचिले प्यारले सेवा गर्छन् तिनलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिल्यै पनि सेवाको अहंकार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई पनि दिनु छ। सबैलाई शिव बाबाको याद गराउनु छ। यस यादको यात्राबाट नै तिमी धेरै सुरक्षित रहन्छौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुन्छौ र चालचलन पनि सुध्रिँदै जान्छ। ओम शान्ति। आज हामी कुन दिनमा छौं? दादी। आज दादीको विशेष कतिमा पुण्यतिथि हो? 14मा। आज विशेष पुण्यतिथिको लागि दादीले दिएका अनमोल सौगातहरू सबैले लिनु होला है। दादीले जो सौगात दिँदै हुनुहुन्छ, अविनाशी सौगात, हामीलाई सधैँ काम लाग्ने सौगात, जीवनभरि काम लाग्ने सौगात, भविष्यमा पनि लिएर जाने सौगात दादी दिँदै हुनुहुन्छ। सुन्नुहोस्, दादी प्रकाशमणिजीको 14औं पुण्य तिथिमा क्लासमा सुनाउनको लागि दादीजीद्वारा मिलेका अनमोल सौगातहरू। यो सौगात कसैले पनि नहराउनु, नबिर्सिनु, नछुटाउनु। हैन, कतिवटा सौगात दादीले दिनुभएको छ। 14औं तिथिमा 14वटा सौगात छन्। हेर्नुहोस्, यत्रो सौगात कसैले पाउँछ? ल सुन्नुहोस् ध्यानसित, सौगात के हुन्? पहिलो नम्बर, ईश्वरीय नियम र मर्यादाहरू हाम्रो जीवनका श्रृङ्गार हुन्। जीवनको श्रृङ्गार के हो? हैन, नियम र मर्यादा जीवनको श्रृङ्गार हो। जुन जीवनमा नियम छैन, मर्यादा छैन, अनुशासन छैन, त्यो जीवन बेकार, श्रृङ्गार केही पनि हुँदैन। ईश्वरीय नियम र मर्यादाहरू हाम्रो जीवनका श्रृङ्गार हुन्। यिनलाई आफ्नो जीवनमा धारण गरेर सदा उन्नति गरिराखौं। दादी भन्नुहुन्छ यो नियम र मर्यादालाई जीवनमा धारण गरेर सदा उन्नति गरिराखौं। दोस्रो पोइन्ट, सदा यही नशा राखौं, हामी भगवानका नयनका नूर हौं। भगवानको नयनमा छिपेर बस्यौं भने मायाको तुफानले स्थितिलाई हल्लाउन सक्दैन। सदा बाबाको छत्र छायामा रह्यो भने रक्षक बाबाले सदा रक्षा गरिरहनुहुन्छ। तेस्रो पोइन्ट, हामी सबैका दिलवर एवं रहबर अर्थात् मोस्ट बिलवेड एक बाबा हुनुहुन्छ। उहाँसँग नै दिलको लेनदेन गर्नु
कहिल्यै कुनै देहधारीलाई दोस्त बनाएर उसको साथ व्यर्थ चिन्तन वा परचिन्तन नगर्नु। चौथो, चेहरामा कहिल्यै उदासी, घृणा वा नफरतको चिन्ह नआओस्। सदा खुसीमा रहेर खुसी बाँड्दै जाऊ। आफ्नो सेन्टरको वातावरण यस्तो खुसीमय बनाऊ जसले हरेकलाई खुसी बनाइदियोस्। पाँचौं, जति अन्तर्मुखी बनेर मुख र मनको मौन धारण गर्छौ त्यति स्थानको वायुमण्डल लाइट माइट सम्पन्न बन्छ र आउनेहरूमाथि त्यसको प्रभाव पर्छ। यही सूक्ष्म प्रकाश दिने सेवा हो। 6 नम्बर, कुनै पनि कारणवश तेरो मेरोमा आएर आपसी मतभेदमा नआउनु। आपसी मनमुटाव यही सेवामा सबैभन्दा ठूलो विघ्न हो। यस विघ्नबाट मुक्त बन्नु र बनाउनु छ। 7वां, एक अर्काको विचारको सम्मान दिएर हरेकको कुरा पहिला सुनेर फेरि निर्णय गर्यो भने दुई मत हुँदैन। एक अर्काको विचारको सम्मान दिएर हरेकको कुरा पहिला सुनेर फेरि निर्णय गर्यो भने दुई मत हुँदैन। साना ठुला सबैलाई अवश्य पनि सम्मान दिनु छ। 8 नम्बर, अब बाबाका सबै बच्चाहरू सन्तुष्टताको यस्तो खानी बनौं जसबाट हामीलाई देखेर सबै सन्तुष्ट बनुन्। सन्तुष्ट बनुन्, सदा सन्तुष्ट बनौं र अरूलाई पनि सन्तुष्ट बनाऊ। बाबाले अस्ति भन्नुभयो नि 3 सर्टिफिकेट दिनु छ सन्तुष्टताको, आफूबाट, बाबाबाट र परिवारबाट। 9 नम्बर, 4 मन्त्र सदा याद राखौं। पहिलो, कहिल्यै पनि अल्छी नबनौ। 1 नम्बर के हो? कहिल्यै पनि अल्छी नबनौ, सदा अलर्ट रहौं। दोस्रो, कसैसँग पनि घृणा नगरौं, सबैप्रति शुभ भावना राखौं। तेस्रो, कसैसँग पनि ईर्ष्या यानी रिस नगरौं, उन्नतिको रेस गरौं। चौथो, कहिल्यै पनि कुनै व्यक्ति, वस्तु वा वैभवमाथि प्रभावित हुनु छैन, सदा एक बाबाको नै प्रभावमा रहनु छ। यी 4 पोइन्ट जो दादीले बताउनु भयो यो सदा यो मन्त्रको रूपमा याद राखौं। यी 4 मन्त्र, कहिल्यै पनि अल्छी नबनौं, सदा अलर्ट रहौं, कसैसँग घृणा नगरौं, सबैप्रति शुभभावना राखौं, कसैलाई पनि ईर्ष्या यानी रिस नगरौं, सदा आफू अगाडि बढ्ने रेस गर्न पुरुषार्थ गरौं र कहिल्यै कसैमाथि व्यक्ति, वस्तु, वैभवमाथि प्रभावित हुनु छैन, सदा एक बाबाकै प्रभावमा रहनु छ। 10 नम्बर, हामी सबै रोयल बाबाका रोयल बच्चा हौं। बाबा रोयल, भगवानका हामी रोयल बच्चा हौं। सदा स्वयंमा रोयल्टी र पवित्रताको संस्कार भरौं। गुलामीको संस्कारबाट मुक्त हुनु छ, त्यसलाई कहिल्यै नछोडौं। 11 नम्बर, हरेक दिन, हरेक घण्टा 5 मिनट पनि साइलेन्सको अनुभूति गर्यो भने अनेक कुरामाथि विजय प्राप्त गर्ने शक्ति आउँछ। हेर्नुहोस् कति ध्यान दिन्छ। हरेक दिन, हरेक घण्टा 5 मिनट एकदम शान्ति साइलेन्सको अनुभव गर्नको लागि समय निकाल्यौं भने के हुन्छ? हर कुरामा विजय प्राप्त गर्ने शक्ति आउँछ। तर यो हामीसित भएकै छैन, हुँदैन, भुलिहालिन्छ। गरिन्छ त, हामी गर्छौं, गर्दैनौँ। अनि कहाँबाट शक्ति आउँछ? अनि कसरी विजयी भइन्छ त? हैन? ज्ञान सहित योगमा रह्यो भने मात्र मायामाथि विजय प्राप्त हुन्छ। सेवाको साथसाथै स्वस्थिति एकरस रहोस्। सेवाको साथसाथै स्वस्थिति एकरस रहोस्, त्यसको लागि योगको भट्टी धेरै आवश्यक छ। संगठनमा बसेर योगको अभ्यास गर्नुपर्छ अनि संगठनको पनि बल मिल्छ। 13 नम्बर,
आफ्नो चेहरामा कहिल्यै उदासी, घृणा, नफरतको चिन्ह नदेखियोस्। यो चेहरामा सदा खुसीको चिन्ह देखियोस्। बाबाले पनि अहिले भन्नुभयो चम्किरहोस्, चेहरा खुसीमा चम्किरहोस्, कहिले उदासी, घृणा, नफरतको चिन्ह नदेखियोस्। यदि आपसमा कुनै 19-20 वा थोरै पनि फरक कुरा भयो भने आफ्नो तपस्याबाट त्यसलाई मेटाउनु छ। कहिलेकाहीँ सङ्गठनमा आपसमा 19-20 भइहाल्छ, अलिकति कुरा तलमाथि भइहाल्छ, भने जस्तै त कहाँ हुन्छ त नि, होइन र? तर त्यसलाई फेरि तपस्या गरेर त्यसलाई के गर्नु छ? मेटाउनु छ। एक अर्काको अगाडि वर्णन गर्नु छैन, वर्णन नगर्नु। सानो कुरा भयो फलानी यति फलानी यति उयो भन्दा हिँड्ने, तपस्या गरेर मेटाउने खतम गार्दिने नि, त्यो त घृणा भइहाल्यो, नफरत भइहाल्यो नि त। त्यही भएर यो मेरो परिवार हो, परिवारको कमीलाई हामी के गर्ने? आफैले मेटाउँदै जाने। एक अर्काको अगाडि वर्णन नगरौँ। वर्णन गर्नाले के हुन्छ? वायुमण्डल बिग्रिन्छ। 14 नम्बर, कसैले जतिसुकै बिगार्ने कोसिस गरोस् मलाई, कसैले मलाई जतिसुकै बिगार्ने कोसिस गरोस्, तर त्यसको प्रभावमा कहिल्यै पनि आउनु छैन। कतिपयको कमजोरी के हुन्छ? आफैले बनाए ज्ञान सुन्नु, फेरि आफैले फाल्तु कुरा सुनाएर बिगार्न जान्छ। भनेपछि यो पनि यसमा माया आयो भनेर जान्नु पर्यो। अनि मैले आफूलाई बिगार्नु छैन, त्यसको प्रभावमा आउनु छैन, हैन? सङ्ग दोष पनि धेरै नराम्रो हो, जसले बुद्धिलाई परिवर्तन गरिदिन्छ। सबैसँग प्यार गर्नु छ, सबै साथी हुन्, तर पर्सनल फ्रेन्ड कसैलाई पनि बनाउनु छैन। पर्सनल फ्रेन्डले पनि के गर्छ? बडा गडबड गर्छ। यसैले यसलाई अन्डरलाइन गरौँ। 14वटा सौगात दादीजीले दिनुभयो। यो सबैले अब सबैको पासमा आउँछ, मोबाइलमा, सबैको मोबाइलमा आउँछ। यसलाई एकदम गहिराईले चिन्तन गर्ने र यसलाई सबैले दिलमा राख्ने र प्र्याक्टिकल व्यवहारमा ल्याएर जीवनमा उतार्ने, अनि बल्ल त्यो सौगातको सार्थकता हुन्छ। ओम शान्ति। अब समय त भइसक्यो, दादीका प्रेरणाहरू धेरै छन्। अलिकति एउटा दुईटा पोइन्ट मात्रै अहिले यसमा सुनाउँछु, अरू फेरि हामी भोलि पर्सि भदौ महिनाभरि पनि सुन्न सकिन्छ है। दादी प्रकाशमणि जी का प्रेरणादायक अनुभव उनके ही मधुर शब्दों में। दादी को शब्दमा दादीले हैन जो अनुभव, दादी को अनुभव यो विशेष 14वें स्मृति दिवस निमित्तको लागि दादीको यो हैन अनुभव हाम्रो लागि आएको छ। छन त धेरै नै छ, फेरि भोलि पनि सुनौला। भोलि पनि बिहिबार छ, सद्गुरुबार छ, बाबाको बार छ हैन। र फेरि भोलि नभएको पर्सि सुन्दै जान्ला। अब किनकि हामी जति सुन्यो त्यति समायो, जति समायो त्यति समान बन्यो हैन। बाबा समान, दादी समान बने पनि ठुलो सौभाग्य। दादी त बाबा समान भइसक्नु भयो, र हामी दादी समान बन्नु र बाबा समान बन्नु एउटै कुरा हो हैन। सुन्नुहोस्, कई बार हमसे लोग प्रश्न पूछते हैं, हिंदी में छ, आप इतने बड़े यज्ञ को चलाती क्या? चलाती क्या? आपको टेंशन नहीं होता? दादीले सोध्थे अरे क्या अरूले, दादीले अनुभव बताउँनुहुन्छ। दादी एउटा निमित्त हुनुहुन्छ यति ठुलो यज्ञ चलाउनको लागि। त अरूले प्रश्न गर्थे, आप इतने बड़े यज्ञ को चलाती हो तो क्या आपको टेंशन नहीं होता भनेर सोध्थे। आप कभी डिस्टर्ब नहीं होती? आपको तो कई प्रकार के डिस्टर्बेंस आती होगी, फिर आप क्या करती है? एउटा घरमा 2-4वटा छोराछोरीलाई ट्र्याकमा राख्नलाई आमा बुवालाई कति गाह्रो हुन्छ। छोराछोरी बिग्रेर हैन, हुन्छ हुँदैन? आज छोराछोरी बिग्रेर छोराछोरीहरूलाई आफ्नो लाइनमा, आफ्नो उसमा, संयममा, नियममा राख्नलाई कसैले सक्दैन। चाहे एउटै छोराछोरी दुईटै भए पनि सक्दैन। तर दादीजी यत्रो यज्ञको निमित्त बन्नुभयो र कति सेन्टरमा कति दिदीबहिनी, दाजुभाइ, कति सेवा, कति बाबाका बच्चा। आखिर दादी त निमित्त हुनुहुन्थ्यो नि, सबैका तलमाथिका कुरा त हुन्थे।
समाचार त सबै जान्थ्यो, सबै दादीले समाधान गर्नु पर्थ्यो हैन। त्यही भएर अब यस्तो कुरा सबै आउँथे, तर दादीलाई त्यही भएर सबैले सोधे हैन कि हजुर डिस्टर्बेन्स हुनुभयो कि भएन, के गर्नुहुन्छ? दादी जी के भन्नुहुन्छ, मैंने अपने जीवन में 5 संकल्प पक्के रखे। उत्तरमा दादी के दिनुहुन्छ, मैले जीवनमा 5 संकल्पलाई पक्का गरेको छु अरे, जिस कारण मैं कभी अपने आप को न डिस्टर्ब करती हूँ न होने देती हूँ। वह 5 धारणाएं मैं नित अपने सामने रखती हूँ। 5 धारणा बाबाले दिएकोमा 5 कुरा म आफ्नो अगाडि राख्छु र सबै कुरा बाबाले गराउनुहुन्छ, त्यो समय भइरहेको छ हैन। म कहिले डिस्टर्ब हुँदैन, त्यो आफ्नो अगाडि सामने राखेर कार्य गर्छु। अब त्यो 5 कुरामा पहिलो नम्बरमा दादी भन्नुहुन्छ, बाबा मेरा साथी है, मैं बाबा को सदा साथ रखती हूँ। कोई भी बात सामने आती है तो पहले ख्याल चलता कि यह बात अगर बाबा के सामने आती तो बाबा क्या करता, बाबा क्या कहता, बाबाले के गर्नुहुन्थ्यो, बाबाले के भन्नुहुन्थ्यो, यो कुरा यदि बाबाको अगाडि आएको भए हैन। दोस्रो पॉइंटमा मैंने अपनी यह धारणा रखी है कि मुझे बाबा ने कर्तव्य दिया है, मैं बाबा की सेवा पर हूँ, बाबा के कार्य पर हूँ, मैं दादी हूँ, मैं हेड हूँ, यह संकल्प मैं कभी नहीं करती। मैं मुख्य प्रशासिका हूँ, मैं दादी हूँ, मैं हेड हूँ, मैं ठुली हूँ, कहिल्यै संकल्प आएन दादीलाई हैन। चाहे मुझे कभी कुछ भी कहते, परंतु मैं समझती हूँ मैं बाबा की ड्यूटी पर हूँ, बाबा को सेवा, बाबाले मलाई यो ड्यूटी दिएर जानुभएको, बाबाले जो आफ्नो कार्य कर्तव्य दिएर जानुभएको, म यो ड्यूटी सम्हालिरहेको छु, बाबाको सेवामा उपस्थित छु, म हेड हूँ, म मुख्य हूँ, म दादी हूँ भन्ने संकल्प दादीलाई कहिले पनि आएन। हेड बाप दादा है, म हेड हूँ भन्ने कहिले पनि आएन, हेड बाप दादा है, दूसरा कोई हेड नहीं है, बाबा की ड्यूटी है, सेवा है, मैं उस सेवा पर हूँ। सेवा सकेसम्म जति सक्छ सबै सेवादारी हो, म ठुलो मैले यो गर्दिनँ भन्ने के छ र, सबै सेवा, भगवान सेवादारी बनेर आउनु भएको छ भने म ठुलो हुँ मैले यो काम गर्ने हैन भन्ने छ त केही? सबै गर्नुपर्छ, सबै कुरा गरेर नै ठुलो हुने हो, गर्दैन अरे अनि जान्दै नजानिकन कसरी ठुलो हुने? सबै गरेर ठुलो हुने नि त। ठुलो हुने हो तर ठुलो हुँ भन्ने होइन, फेरि ठुलो भन्को अभिमान फेरि नआओस् हैन। र तेस्रो, मेरी बुद्धि में रहता कि यह बाबा का परिवार है, बेहद का यज्ञ है। हमारे सामने सिर्फ मधुबन नहीं लेकिन सारा ही यज्ञ है, चाहे वो देश में हो चाहे विदेश में हो, चाहे मधुबन हो चाहे सेंटर में, चाहे यहाँ हूँ चाहे बाहर हूँ, कहीं भी हूँ, मैं बाबा अथवा मम्मा से प्राप्त शिक्षाओं को सामने रखती हूँ। बुद्धि में रहता देश विदेश सब बाबा के बच्चे हैं, बाबा का परिवार है, बाबा के सेंटर है, इसलिए सबके प्रति हमारी बुद्धि समान रहे, बेहद में रहे। ड्रामा अनुसार न मुझे अपना सेंटर है न अपने स्टूडेंट है, सब बाबा का परिवार, सब बाबा का परिवार अपना है हैन। यहाँ त गडबड के हुन्छ, मेरो सेन्टर, मेरा जिज्ञासु, मेरा भाइ बहिनी, मैले यो गरेको भन्ने मायाले खाएर सब सत्यानाश पारिदिन्छ। त्यही भएर यो बार बार बाबा दोहोऱ्याइरहनु कारण के हो, कसैले नै सबै थाहा, मुलीमा त्यही त आउँछ नि, त्यही कुरा आएको कहाँ छ त नि। यहाँ हामीलाई पनि कति मेरोपनले सताउँछ हैन, अभिमान आइहाल्छ, अलिकति केही गरेर घमण्ड आइहाल्यो, घमण्डले भरेर जुरा पलाए, जुरा घमण्डका जुरा चुचा चाची यता केकान पलाउँछन् घमण्डका, तिखा तिखा सिङ, एउटा सिङ हो र भसैले सिङ पलाउँछन् हैन।
तर बाबा भन्नुहुन्छ हमेसा सेवादारी। दादीले हमेसा बाबाको सेवामा ड्युटीमा छु, कहिले अभिमान आएन सेवामा दादी, हैन? तर त्यही भएर यो मेरो सेन्टर, मेरा स्टुडेन्ट, मेरा भाइ बहिनी भन्ने पनि नहोस्। अरे के होस्? सब बाबा। कसका? सब बाबा। सारा ही परिवार अपना हो कि होइन? यही मात्रै मेरा भन्ने भयो भने सबै मेरा, सबै बाबा। बाबा मेरो, बाबाको परिवार, बाबाको बच्चा सबै मेरा परिवार भन्ने पनि हुनु पर्यो कि बेहदको भावनामा जानु पर्यो। त्यही भएर दादी भन्नुहुन्छ सारा परिवार ही अपना, इसीलिए मैं समझू मैं मधुबन की हूँ नहीं, सारा यज्ञ मधुबन है, सारा मधुबन हमारे साथ है। इसलिए बुद्धि में रहता कि सबको अपना बाबा, अपना मधुबन याद रहे। मधुबन है बाबा की चरित्र भूमि, कर्तव्य भूमि, है बाबा की अवतरण भूमि, प्यारी अलौकिक भूमि। यही भूमि सबको याद रहे। बुझ्नुभयो? 5 कुरामा 4 कुरा त हामीले सुन्यौं, बुझ्नुभयो? 5औं कुरा 4 कुरा नि अझ भइएर हिँड्छ। 4 सुनौँ, एउटा 5औं भोलि सुनाउँलाई। भोलि सुन्न भ्याम पनि होइन। त्यही भएर 3 कुरा हामीले पुरा गऱ्यौँ होइन। 4 सम्म सुनौँ, 5औं अलि लामो छ र भोलि सुनाउँला। र 4था नंबर, बाबा ने मुझे ड्यूटी दी है, तुम्हें मेरे सब बच्चों को संभालना है। त्यही भएर दादी बाबा जाने बेलामा दादीको हातमा हात दिएको के हो? सारा जिम्मेवारी दिएको। यज्ञ सम्हाल्ने जिम्मा, बच्चाहरू सम्हाल्ने जिम्मा, बच्चाहरूको हर समस्यालाई समाधान गर्ने जिम्मा, सब जिम्मा कसलाई? दादीलाई दिनुभयो बाबाले, होइन? त्यही भएर दादीले हमेसा यो बाबाले दिएको यो 5वटा जुन वरदान भनौँ, सङ्कल्प भनौँ, यो दादीले आफ्नो अगाडि राखेर त्यो गरेर दादी सम्पन्न गर्नुभयो। त्यही भएर दादीले हमेसा सोच्नुभयो कि होइन, बाबाले यो मलाई ड्युटी दिनुभएको हो कि यो मेरो सबै बच्चाहरूलाई तिमीले सम्हालिदियो। मैं तो समझती हूँ बाबा ने जब मुझे ये ड्यूटी दी है तो संभालने के साथ साथ मुझे सबके साथ चलना भी है, चलाना भी है। मुझे सबके साथ निभाना भी है, मुझे सबका समाना भी है। चलना, चलाना, संभालना और निभाना र समान। कतिवटा भाइ? चलना, चलाना, समाना और निभाना। 4 कुरा भयो नि। समाना, यह 5 बातें हैं, 5वटा भयो। चलना, चलाना, समाना, संभालना, निभाना। 5 बातें हैं। अपनी बुद्धि में सदा ही याद रखती हूँ, इसलिए मैं कहूँ यह फलानी है, यह फलाना ऐसा ही है, इसे छोड़ दो। छोड़ोगे तो कहाँ जाएगा? न मुझे किसी को छोड़ना है, न किसी से दूर होना है। छोड़ोगे तो किधर जाएंगे? कोई कैसा भी है, बाबा का बना है तो उसे हमें संभालना है, चलाना है। छोड़ने से तो और भी छूट जाएगा, उससे और ही नुकसान होगा, वह सुधरेगा नहीं। संभालने से फिर भी आगे तो आएगा। संभालना है अर्थात पालना है। बाबा मम्मा ने हमें संभाला है, पालना दी है, चलाया है। एक एक श्वास में बाबा का चलाना याद है। बाबा मम्मा ने कैसे कैसे बच्चों को संभाला है, चलाया है, हमें भी चलाना है। इसलिए हम किसी की कमी को बुद्धि में रखकर नहीं चलाती। मैं यह मंत्र सदा याद रखती कि किसी का अवगुण चित्त पर न धरो। अवगुण चित्त पर धरने से वैसे ही वृत्ति और व्यवहार में हो जाता है, फिर रिटर्न भी ऐसा ही मिलता है। इसलिए मैं किसी से भी वृत्ति में, वाइब्रेशन में भी व्यवहार बदलूं, यह मेरा फर्ज नहीं है। मैं सोचती हूँ ये बाबा के बच्चे हैं, कहाँ जाएंगे? इसलिए बाबा के बच्चों को मुझे संभालना है और चलाना है, वह बदल ही जाएगा। इसी से अपनी बुद्धि सर्व के लिए प्रिय और सर्व से उपराम रहती है। अच्छा, ये 4
सुन्यौँ। अब यो 5वटा हामी भोलि सुन्नेछौँ, 5वाँ। र अरू पनि दादीको विशेष मनसा सेवा कसरी गर्ने भन्ने प्रेरणा दादीले दिनुभएको छ, र त्यो पनि हामी भोलि सुन्नेछौँ। भोलि सद्गुरुबार हो, बाबाको बिहिबार छ, र यो पनि दादीको विशेषताहरू पनि छ यहाँ। अब यो विशेषताहरू पनि छ। अब कमसेकम सुन्दै नसुन्न सुन्यो भने केही न केही त आउला नि हामीमा पनि, त्यही भएर सुन्न त पर्यो। अब 1 घन्टा गरेर सुनौँला है। हम सबकी अति स्नेही ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय की पूर्व कुशल मुख्य प्रशासिका दादी प्रकाशमणि जी ने अपने अलौकिक जीवन की छाप अपने ब्रह्मा वत्सों पर डाली है। जिन्होंने भी दादी जी की पालना ली है, उन सब के सामने दादी जी की वह मुस्कुराती हुई निश्चल मूर्ति सदा ही स्मृति पटल पर घूमती रहती है। दादी जी की अनेक विशेषताओं में से 25 मुख्य विशेषताएं यहाँ लिख रहे हैं। यहाँ है, यहाँ दादी जी 25 अगस्त 2007 को अपना 7 को बाप समान संपन्न वन अव्यक्त वतनवासी बन गई। उनके इस 14वें पुण्य स्मृति दिवस पर प्रस्तुत है दादी जी की ये मुख्य 25 विशेषताहरू। अब एउटा आज सुन्ने, अरू भोलि सुन्ने, 1 घन्टा सुन्ने, दिनको एउटा। सदा कौमारे यानी पवित्र जीवन में रहने वाली दादी कुमार का, सदा पवित्र जीवन में रहने कौमारे, यो सिंधी शब्द, पवित्र जीवन में रहने वाली दादी कुमार का। दादी जी का लौकिक नाम क्या था? दादी का लौकिक नाम क्या थियो? भुलिसक्यो के थियो? कसले सही भन्छ है त? दादी जी का लौकिक नाम रामा था, रामा। लेकिन ब्रह्मा बाबा दादी जी की कोमल और पवित्र जीवन को देखकर उन्हें बहुत प्यार से कुमार का कहकर बुलाते थे। कुमार का यार के त्यही त नि, कुमारका भनेको सबै कुमारहरूका। दादीजीले कुमारहरूलाई धेरै प्यार गर्नुहुन्थ्यो अरे, माया गर्नुहुन्थ्यो अरे के। किन भन्दा शास्त्रमा नि के लेखेको छ भन्दा 100 ब्राह्मण भन्दा उत्तम एउटा कुमारी हो अरे, तर 100 कुमारी भन्दा उत्तम एउटा कुमार हो अरे। 700 होइन, यो पनि हो। जस्तो कि 100 ब्राह्मण भन्दा उत्तम एउटा कन्या हो अरे, तर 700 ब्राह्मण भन्दा उत्तम एउटा कुमार हो अरे। र 100 भनौँ न कुमारी भन्दा नि उत्तम भयो अरे। किन यति उत्तम भयो त नि? कारण बडा गहिरो लाग्छ, किनकि गाह्रो छ नि त। कुमारी त फेरि पनि टिकिहाल्छन्, कुमार टिक्न गाह्रो छ। टिकेको त्यति महत्त्व, नटिकेको त गइहाले अब रसातालमा, तर टिकेका बनेका रहेका कुमारहरूको त्यति महत्त्व। त त्यसरी बनेका कुमारलाई दादीले विशेष प्यार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, पाल्न दिनुहुन्थ्यो। त्यो दिनी भएको भएर, त्यो संस्कार भएको भएर बाबाले पहिले नै प्यारले कुमार का भन्नुहुन्थ्यो, कुमार का कहकर बुलाते थे। अलमाइटी बाबा ने दादी जी को प्रकाश मणि नाम दिया। पछि गएर नाम के दिनुभयो? प्रकाश मणि, प्रकाश की मणि यानी प्रकाश फैलाने वाला मणि। दादी जी लाइट माइट से संपन्न चमकती हुई मणि समान पूरे विश्व में अपने दिव्य प्रकाश की किरणें बिखरती रही। बाबा से मिला हुआ ज्ञान दादी जी के जीवन में प्रैक्टिकल दिखाई देता था। र सबैलाई प्रकाश दिने मणि बनेर चम्किने र चमकको प्रकाश विश्वभरि फैलाउने निमित्त दादी बन्नुभयो। बाबा त्यही अनुसारको नाम प्रकाश मणि दिनुभयो, हैन? अच्छा, अब यो अरू भोलि सुन्नु है। ओम शान्ति। अब हामी दादीजीको निमित्त विशेष आज दादीजीको पुण्य 14वां पुण्यतिथिको अवसरमा परम आदरणीय दादीजी, बाप समान दादीजी, हामी सबैकी प्यारी दादी माँ, दादी माँको
हामी सबैको तर्फबाट एकदमै प्यार भरै श्रद्धा सुमन हामी व्यक्त गर्दछौँ। आदरणीय दानीजी, अब अरू त के भन्ने र दानीको महिमा र महानताको बखान त कहिले पनि पुरा हुँदैन। जति भगवानको महिमा छ त्यो त्यति नै दादीजीको छ, जति बाबाको गुण त्यति नै दादीको छ। दादीले हमेसा बाबाको एक एक रतन महावाक्यलाई आफ्नो जीवनमा प्र्याक्टिकलमा ल्याएर सबै ब्राह्मण वत्सलहरूलाई बाबा समान प्यार पालना सेवा दिने प्र्याक्टिकल कार्य दादीले गर्नुभयो र दादी बाबा समान बन्नुभयो र हामी सबैको पनि लक्ष्य यही रहोस्। र दादीजीको कतिले त दादीलाई साकारमा देख्न पाउनु भएन। अब कति हामीले बाप दादालाई पनि भनौँ न, अब ब्रह्मा बाबालाई साकारमा देख्न पाइएन, मम्मालाई देख्न पाइएन, तर मम्माको बाबाको जुन कार्य छ, बाबाले प्यार पाल्न दिनुभयो, शिक्षा दिनुभयो, त्यो शिक्षा हामीले अहिले पाइरहेछौँ र अव्यक्त पाल्न पाइरहेछौँ। र अव्यक्त पाल्नमा पनि साकारकै अनुभूति हुन्छ। बाबाले हामीलाई बेला बेलामा त्यो सबै प्र्याक्टिकलमा गराउनुहुन्छ र कतिपय बच्चाहरूले दादीजीलाई साकारमा देख्न नपाए पनि अहिले दादीका यस्ता प्रेरणादायी रतनहरू हैन हामी सबैको लागि जो दादीले दिनुभएको छ, यो सबै सुन्दा पढ्दा हेर्दा बुझ्दा व्यवहारमा ल्याउँदा हामीलाई यो लाग्दैन कि दादीको प्यार पाल्न हामीले पाइएन भनेर। र दादीजीको यस्तो थियो। हुन त दादीहरू अब धेरै हुनुहुन्छ, सबै दादीहरूको आफ्नै विशेषता छ, तर उहाँ नम्बर 1 दादी हैन, कुमारका प्रकाशमणि हैन। त बाबाले जुन उहाँको पाठ अनुसार, उहाँको पद अनुसार, स्थिति अनुसार जो बाबाले नाम दिनुभयो। दादी यस्तो हुनुहुन्थ्यो कि दादी त्यो क्लासमा दादी आएपछि के हुन्थ्यो, क्लासै दादी आउने बित्तिकै क्लास भरिलाई यसो गर्नु। दादीले बताउनु भयो नि आफ्नो मनको कुरा होइन। दादीले विशेषतामा के बताउनु भयो, दादीको विशेषता रह्यो कि एउटा सेन्टरको मात्रै, एउटा मधुवनमा आउने मात्रै या मधुवन मात्रै मेरो होइन अरे, विश्वभरिका बाबाका बच्चा, सबै बाबाका बच्चा सबै के हुन्, मेरा परिवार। यो भावना, यो प्यार प्र्याक्टिकल दादीको थियो। त्यही भएर दादीलाई नजिकबाट भेट्न नपाए पनि दादीलाई देख्ने बित्तिकै आफ्नोपनको भाषण आउँथ्यो क्या। किन भन्दा अब हजारौं लाखौं त एक त कसरी भेट्ने सम्भव पनि हुँदैन, तर दादीको जुन मनको भावना थियो त्यो भावनालाई यस्तो क्याच गर्दाखेरि कस्तो प्यारको भाइब्रेसन आउँथ्यो दादीमा। हुन त हामी अलिकति पहिला आएको भएर दादीसित सँगै पनि बस्न पाइयो होइन। दादीको अब क्लासहरू प्यार पाल्नाहरू पाइयो, साथसाथमा पाइयो। अब मैले पाउनु भनेको तपाईँहरूले पनि पाउनुभयो होइन। कमसेकम दादीले अब सुरुमा पछि त सेन्टर बढ्दै गए। अब भनौँ न अहिले त 12-15 हजार त सेन्टरभित्र समर्पित नै ब्रह्मा कुमार कुमारी छन्। त्यतिखेर त थोरै थिए। 1983मा म पहिलोपटक मधुवन गएको। त्यतिखेर त अब मधुवन शान्तिवन त बनेकै थिएन, ज्ञान सरोवर पनि जग्गै किनेको थिएन। भर्खरै पिस पार्कमा जग्गा लिएर पिस पार्क बनाउने भनेर अब त्यो ढुङ्गाहरू थिए त्यहाँ अलिअलि सम्म थियो। त्यहाँ दादीले खेल्न लैजानुहुन्थ्यो, हामीलाई पिकनिक गर्न लैजानुहुन्थ्यो। अनि दादीले त्यतिखेर चाहिँ दादीले आफ्नो कोठाभित्र लगेर प्यार गरेर बेज दिएर, यो बेज दादीले आफ्नो हातले लगाइदिएर त्यस्तो। अब पछि त अब घरमा पनि त्यस्तै हो नि, परिवार बढ्दै गएपछि त्यति समय एकलाई दिन पाइँदैन। त्यही भयो। दिलको प्यार बराबर छ सबैसित, तर साकारमा शरीरद्वारा त्यति समय एकलाई दिन नपाए तापनि दादीको प्यार साकारमा पनि त्यति नै थियो, अहिले पनि त्यति नै छ, बाबाको पनि त्यति नै थियो। तर जो बच्चा योगयुक्त भएर स्नेह सच्चाइ नै बाबालाई याद गर्छ, उसले अहिले पनि त्यति नै बाबाको प्यार पाल्न दादीको पाएको अनुभव हुन्छ। त्यो मलाई पनि भइरहन्छ भने हजुरहरूलाई पनि हुनु पर्यो। कतिलाई भएको नै छ, भएको छैन भने अब गर्ने। र अब समय पनि कम छ, अब हामीले त्यो प्यार त्यो पाल्न हामीले अहिले अनुभव गर्नुपर्छ। र हेर्नुहोस्, हेर्दा 14 वर्ष बितिसक्यो। 2007बाट 2021 14 वर्ष बितिसक्यो। अब त 15 वर्ष लाग्यो। 15 वर्ष लाग्यो।
किन नमिल्ने? 15 वर्ष लागेपछि त होइन। दादी त अब तल साकार शरीर दादीको भाइको छ। यो बाबाले उतिखेरै डिक्लेयर गर्नुभएको छोराको रूपमा दादीले जन्म लिनुभएको छ साकारमा। तर माथि वतनमा चाहिँ दादीको उही दादीकै जुन पुरानो हो दादीको रूप त्यही बाबाले इमर्ज गर्नुहुन्छ, त्यही सिन इमर्ज गर्नुहुन्छ र त्यही दृश्य बाबाको अगाडि हुन्छ होइन। त्यस कारणले अब हामी बाबाको साथसाथ आज दादीलाई वतनमा इमर्ज गर्नेछौँ, दादीसित भेट्नेछौँ, बाबालाई भोग लगाउनेछौँ, दादीलाई भोग लगाउनेछौँ र यस्तो प्यारो प्राण प्यारो दादी परम आदरणीय दादीजीलाई हामी सबैको तर्फबाट एकदमै दिलैदेखि हार्दिक हार्दिक श्रद्धाञ्जली श्रद्धा सुमन अर्पण गर्दै दादी हजुरका प्रेरणादायी हामीलाई दिएका वरदानहरू, हामीलाई दिएका शिक्षाहरू हामी सबैले धारण गरेर दादी हजुरको फलो गर्नेछौँ भनेर सबैले सङ्कल्प गर्नुहुनेछ र बाबालाई भोग लगाएपछि सबैले दादीजीसित दृष्टि दिँदै टिका लगाउँदै हामी भोग खानेछौँ। ओम शान्ति।